हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल N.O.S च्यानलमा। आज हामी BBS फर्स्ट इयरको प्रिन्सिपल अफ द म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ आज हाम्रो रहेको छ च्याप्टर 7। च्याप्टर 7 को चाहिँ आज हामी यहाँ रहेको छौँ पार्ट 2 मा है त। विशेष गरी चाहिँ हामीले यसभन्दा अघिका क्लासेसमा जस्ट हामीले अर्गनाइजिङ भनेको के हो भन्नेको कन्सेप्ट मात्रै लिएका थियौँ है त। र आज चाहिँ विशेष गरी अर्गनाइजिङको चाहिँ हाम्रो इम्पोर्टेन्सहरूको बारेमा चाहिँ हामी विस्तृत रूपमा जानकारी लिन्छौँ। र यसै गरी चाहिँ हाम्रो अर्गनाइजिङ भन्दाखेरि के हो त भनेर यसरी हामीले रिकल गर्दाखेरि चाहिँ यो एउटा यस्तो प्रोसेस हो जस अन्तर्गत चाहिँ अब के गर्छ सबै रिसोर्सेसहरूलाई चाहिँ एकुमुलेटेड गरेर अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्नको लागि चाहिँ त्यसलाई चाहिँ युज गर्ने गर्दछ भनेर बुझिन्छ सामान्यतया। र यस अन्तर्गत चाहिँ अब हाम्रो जस्तै अब के हुन्छ त जस्तै अथोरिटी र रिलेसनसिपहरू बिचको चाहिँ एउटा सम्बन्ध चाहिँ इस्टाब्लिस गर्नेदेखि लिएर र अथोरिटीहरूलाई डेलिगेसन गर्नेदेखि लिएर वर्कहरूलाई डेलिगेसन गर्नेदेखि लिएर यो हाम्रो अर्गनाइजिङ अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो जुन हाम्रो यहाँ हेर्न सक्छौँ यसरी चाहिँ अर्गनाइजिङ फङ्सन जुन अर्गनाइजिङ फङ्सन भनेको त हाम्रो म्यानेजमेन्ट फङ्सन अन्तर्गत पर्छ। जस्तै हाम्रो डिसिजन मेकिङ फङ्सन जस्तै गरेर र त्यति मात्र नभएर हाम्रो प्लानिङ फङ्सन जस्तै गरेर चाहिँ हामीले चाहिँ यसरी अर्गनाइजिङ फङ्सन्सलाई चाहिँ म्यानेजमेन्टको फङ्सनको रूपमा लिन सक्छौँ। यी सबै फङ्सन्सहरू गर्नुको मेन उद्देश्य भनेको अर्गनाइजेसनको जुन अर्गनाइजेसनले सेट गरिएको उद्देश्य हुन्छ त्यो उद्देश्य हासिल गर्नको लागि। र यसरी हामीले चाहिँ अर्गनाइजिङ फङ्सन अन्तर्गत जस्तै स्पेसिफिक एक्टिभिटिजहरू आइडेन्टिफिकेसन गर्ने, grouping of the activities into the job, assignment of the job to the formal groups, establishing a network of the authority and the responsibility relationship, providing the framework for measurement, evaluation and the control. Organizing is the process of the combining the together all the organizational resources and establishing productive relations among them भन्ने कुरा हामीले अलरेडी पढिसकेका छौँ है त। र आज विशेष गरी चाहिँ यो हाम्रो अर्गनाइजिङ गर्नुको चाहिँ एकदम महत्त्वपूर्ण किन छ त यसको महत्त्व किन छ त अर्थात् यसको इम्पोर्टेन्स किन छ त भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ है त। यसलाई हामीले भन्न सक्छौँ यसरी इम्पोर्टेन्स अफ अर्गनाइजिङ। हाम्रो अर्गनाइजिङ भित्र अब कस्तो पर्छ त जस्तै कुनै पनि अब अर्गनाइजिङ भन्ने बित्तिकै चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट चाहिँ यसरी अर्गनाइज्ड यसलाई चाहिँ अब एउटा भनौँ न यसलाई अर्गनाइज्ड गर्नु भनेर चाहिँ बुझिन्छ। अब अर्गनाइजिङ भनेको त एउटा प्रोसेस हो जस अन्तर्गत अर्गनाइज्ड भन्ने काम चाहिँ गर्ने गरिन्छ। अब यसरी चाहिँ जुन सम्पूर्ण अर्गनाइजेसनल स्ट्रक्चर हुन्छ अर्गनाइजेसनको स्ट्रक्चरलाई चाहिँ कसरी व्यवस्थित ढङ्गबाट चाहिँ यसरी मिलाउने स्टेप बाई स्ट्रक्चरहरू एकदमै मिलाउन चाहिँ आवश्यक पर्ने गर्दछ। जुन अब जस्तै हामीले हेर्न सक्छौँ अर्गनाइजेसनको चाहिँ यदि स्ट्रक्चर चाहिँ एकदमै गुड भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ त बिजनेसकोले चाहिँ आफ्नो उद्देश्य चाहिँ सहजै ढङ्गबाट चाहिँ पाउने गर्दछ। अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ एकदमै गुड हुनको लागि चाहिँ त्यसमा चाहिँ अर्गनाइजिङ फङ्सन चाहिँ एकदमै राम्रो हुन चाहिँ आवश्यकता रहेको छ है त। जुन हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर यदि एकदमै व्यवस्थित अर्थात् एकदमै अर्गनाइज छ भनेदेखि त्यस्तो अवस्थामा कुनै पनि हेर्ने बिजनेसको चाहिँ डाइभर्सिफिकेसन गर्नेदेखि लिएर त्यो बिजनेसको एक्सपान्सनदेखि लिएर र त्यो बिजनेसको चाहिँ प्रमोसनदेखि लिएर हो ती सबै कुराहरू चाहिँ गर्न चाहिँ इन्करेज चाहिँ गर्ने गर्दछ एउटा गुड अर्गनाइजेसनल स्ट्रक्चरले। र यसै गरी चाहिँ हामीले अर्गनाइजिङको चाहिँ इम्पोर्टेन्स अन्तर्गत चाहिँ हामीले नम्बर 1 मा हेर्न सक्छौँ इफिसियन्ट एन्ड इफेक्टिभ म्यानेजमेन्ट है त। नम्बर 1 मा रहेको छ हाम्रो इफिसियन्ट एन्ड इफेक्टिभ म्यानेजमेन्ट है त। इफिसियन्ट एन्ड द इफेक्टिभ म्यानेजमेन्ट एउटा गुड अर्गनाइजेसनल स्ट्रक्चरमा चाहिँ के हुन्छ त यसमा एकदमै अर्गनाइजिङ चाहिँ एकदमै इफेक्टिभ हुन चाहिँ आवश्यक रहेको छ। जस अन्तर्गत चाहिँ जुन व्यवस्थापक समितिहरू हुन्छ उनीहरूले चाहिँ यसरी चाहिँ व्यवस्थापन अर्थात् म्यानेजमेन्ट गर्नु पर्यो जसबाट चाहिँ उनीहरूले चाहिँ कुनै पनि कामहरू गर्नको लागि अथवा त्यो कामहरूलाई सम्पन्न गर्नको लागि चाहिँ एकदमै सरलता चाहिँ पर्ने हुन्छ है त। अब जसमा चाहिँ यदि म्यानेजर्सहरूले चाहिँ अब के गर्छ त
बिजनेस एक्टिभिटिजहरूलाई चाहिँ कोअर्डिनेट्स गर्नेदेखि लिएर डिरेक्ट गर्नेदेखि लिएर कन्ट्रोल्स गर्नेदेखि लिएर हो त्यो सबै गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा अर्गनाइजेसनले उद्देश्य चाहिँ सहजै ढङ्गबाट पाउने गर्दछ र ती डिरेक्सन र कन्ट्रोल्स र कोअर्डिनेसनहरू गर्नको लागि चाहिँ गुड अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ हुन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको पाइन्छ है त। जुन हाम्रो म्यानेजर्सहरू हुन्छ त्यो म्यानेजर्सले चाहिँ यो यसमा चाहिँ के गर्छ भन्दा जस्तै कुनै पनि अथोरिटी अथवा रेस्पोन्सिबिलिटीहरूलाई चाहिँ आफूसँग मात्रै नराखेर चाहिँ उसले लोवर लेभल म्यानेजमेन्टहरूदेखि लिएर सबैलाई सबअर्डिनेट्सहरूदेखि लिएर सबैलाई चाहिँ रेस्पोन्सिबिलिटीहरू र अथोरिटीहरू चाहिँ लिमिटेड रूपमा चाहिँ डेलिगेट्स गर्ने काम चाहिँ गर्ने गर्दछ र यसरी डेलिगेट गर्दा चाहिँ त्यो जुन हाम्रो लोवर लेभल म्यानेजमेन्ट अथवा हाम्रो सबअर्डिनेट्स भनौँ जुन सबअर्डिनेट्सहरूलाई चाहिँ उनीहरूको इफिसियन्सी अर्थात् क्षमता र उनीहरूको स्किल्स अनुसार चाहिँ डेलिगेट गर्ने गरिन्छ कुनै पनि अथोरिटी अथवा रेस्पोन्सिबिलिटीहरूलाई है त। त्यो कुराहरू भयो। अब यसरी चाहिँ गुड अर्गनाइजेसनल स्ट्रक्चर र साथै अथोरिटी र रेस्पोन्सिबिलिटीहरू सबअर्डिनेट्सलाई डेलिगेट्स गरिसकेपछि अब वर्कमा चाहिँ के हुन्छ त ढिलाइ नभएर चाहिँ छोटो समयमा र अब भनौँ न विदिन अ रिजनेबल टाइमभित्र नै त्यो काम चाहिँ सम्पन्न हुने गर्दछ र कुनै पनि कन्फ्युजनहरूलाई चाहिँ हटाउने गर्दछ। किन भन्दा क्लियरली डिफाइन छ नि कसले के गर्ने कसको रेस्पोन्सिबिलिटी के हो र कसको कतिसम्म अथोरिटी रहेको छ हो त्यो कुराहरू क्लियरली डिफाइन भइसकेपछि चाहिँ यसरी सहजै रूपमा चाहिँ कामहरू सम्पन्न हुने र कन्फ्युजनहरू चाहिँ हट्ने काम हुन्छ है त। यो कुराहरू भयो र यसपछि अर्को हाम्रो के छ त नम्बर 2 मा जस्तै यसको हाम्रो इम्पोर्टेन्स अफ द अर्गनाइजिङ अन्तर्गत हामीले हेर्न सक्छौँ। यसमा फ्यासिलिटेट्स स्पेसलाइजेसन है त। फ्यासिलिटेट्स स्पेसलाइजेसन भने चाहिँ अब हाम्रो एउटा गुड अर्गनाइजेसनल स्ट्रक्चरले चाहिँ एउटा वर्करहरूलाई चाहिँ स्पेसलाइजेसन बनाउनको लागि चाहिँ उनीहरूलाई चाहिँ एकदमै स्पेसल अथवा एउटा कामको लागि चाहिँ एकदमै दक्ष बनाउनको लागि चाहिँ हेल्प गर्ने गर्दछ। यसमा चाहिँ किन भन्दाखेरि कुनै पनि वर्करले चाहिँ के काम गर्ने कतिसम्म गर्ने भन्ने कुराहरू चाहिँ क्लियरली डिफाइन पनि गरेको हुन्छ र उनीहरूको स्किल नलेज अथवा उनीहरूको क्यापेसिटी अनुसार नै उनीहरूलाई चाहिँ कामहरू चाहिँ डेलिगेट गरेको हुन्छ है त। त्यो कुराहरू हुन्छ र उनीहरूलाई चाहिँ अब साथसाथै उनीहरूले काम गरेको अनुसार नै उनीहरूलाई पेमेन्ट त गर्ने नै भइहाल्यो र उनीहरूको क्षमता अनुसार चाहिँ अर्गनाइजेसनको एक्टिभिटिजहरू चाहिँ उनीहरूलाई चाहिँ बाँडफाँड गर्ने र उनीहरूलाई रेस्पोन्सिबिलिटीहरू पनि उनीहरूको रेस्पोन्सिबिलिटी भन्दा नि उनीहरूलाई अथोरिटी उनीहरूको रेस्पोन्सिबिलिटी अनुसार नै डेलिगेट गर्ने गर्दछ र यसरी चाहिँ एउटा वर्करहरूको चाहिँ इफिसियन्सी विकास गर्नेदेखि लिएर उनीहरूसँग भएको नलेज स्किल्सहरूलाई युज गर्ने भरपुर मात्रामा चाहिँ युज गर्ने काम हाम्रो सबै यो अर्गनाइजिङ अन्तर्गत नै रहने गर्छ। यसरी चाहिँ कुनै पनि वर्करहरूलाई चाहिँ स्पेसलाइजेसन गर्दाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ एकदमै दक्ष जनशक्ति चाहिँ हासिल गर्दछ है त। त्यो कुराहरू भयो र यसरी अर्को भनेको हाम्रो नम्बर 3 मा यहाँ रहेको छ। अब जुन हाम्रो यहाँ रहेको छ अभोइड्स ओभरल्यापिङ एन्ड डुप्लिकेसन। अब यो अभोइड्स ओभरल्यापिङ एन्ड द डुप्लिकेसन भनेपछि यसमा के हुन्छ भन्दा जुन हाम्रो वर्करहरू हुन्छ वर्करहरूलाई चाहिँ विभिन्न डिपार्टमेन्टहरू भनौँ न अथवा विभिन्न डिपार्टमेन्टका विभिन्न सेक्सनहरूका इन्डिभिजुअलहरूलाई अथवा कामदारहरूलाई चाहिँ कामहरू चाहिँ डेलिगेट गर्ने कुराहरू चाहिँ हाम्रो यसमा हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब एउटा व्यक्तिलाई सुम्पिएको काम उसले आफैले गर्ने र अर्को व्यक्तिलाई डेलिगेट गरेको काम ऊ आफैले गर्ने हो। यस्तो हुँदाखेरि चाहिँ कुनै पनि कामहरू चाहिँ डबल हुनेदेखि लिएर है र त्यसै गरी चाहिँ एउटै कामको लागि चाहिँ धेरै व्यक्तिहरू लाग्ने र अर्को कामको लागि चाहिँ कुनै पनि व्यक्तिहरू अथवा कामदारहरू चाहिँ हुँदै नहुने त्यस्तो हुँदैन। सबैलाई चाहिँ बराबर रूपमा चाहिँ उनीहरूको क्षमता अनुसार उनीहरूको क्यापेसिटी अनुसार स्किल्स अनुसार नलेज अनुसार यसरी डेलिगेट गरिसकेपछि उनीहरूले आफ्नो काम चाहिँ उनीहरूलाई डेलिगेट गरेको रेस्पोन्सिबिलिटीहरू अनुसार चाहिँ सम्पादन गर्ने र त्यही रेस्पोन्सिबिलिटीहरू
सम्पादन गर्दाखेरि उनीहरूले चाहिँ उनीहरूलाई दिएको लेभल अनुसार चाहिँ उनीहरूले दिएको अथोरिटीहरू चाहिँ युज गर्ने काम गर्दछ है त। यस्तो हुँदाखेरि चाहिँ अब जुन हाम्रो गुड अर्गनाइजेसन स्ट्रक्चर अथवा हाम्रो राम्रोसँग चाहिँ अर्गनाइजिङ गरेको खण्डमा चाहिँ यसरी ओभरल्यापिङ हुने हुँदैन र कुनै पनि कामहरू चाहिँ डुप्लिकेसन हुने हुँदैन है त। त्यो कुराहरू भयो र यसपछि हाम्रो नम्बर 4 मा रहेको छ अप्टिमम युज अफ द ह्युमन रिसोर्स है त। अब हामीलाई थाहा छ अर्गनाइजेसनको स्रोत र साधन अर्थात् अर्गनाइजेसनको रिसोर्सेस अन्तर्गत चाहिँ विभिन्न प्रकारका रिसोर्सेसहरू हुने गर्दछ, जस्तै फाइनेन्सियल रिसोर्सेस है, र त्यति मात्र नभएर चाहिँ ह्युमन रिसोर्सेसहरू भयो। र यसरी चाहिँ ह्युमन रिसोर्सेस जुन चाहिँ अर्गनाइजेसनको चाहिँ एकदमै महत्त्वपूर्ण रिसोर्सेस अन्तर्गत चाहिँ पर्दछ। यसरी यदि कुनै पनि अर्गनाइजेसनमा ह्युमन रिसोर्सेसहरू छैन भनेदेखि त्यस्तो अवस्थामा अर्गनाइजेसनले चाहिँ जुन सेट गरेको उद्देश्य चाहिँ उनीहरूले चाहिँ हासिल गर्न सक्दैन। कुनै पनि जस्तै अरू स्रोत र साधनहरू हुन्छ त्यो अरू ह्युमन रिसोर्सेस बाहेक अरू स्रोत र साधनहरूलाई चाहिँ इफेक्टिभ ढङ्गबाट युटिलाइजेसन गर्नको लागि चाहिँ ह्युमन रिसोर्सेसहरू चाहिँ आवश्यक पर्ने गर्दछ। जुन ह्युमन रिसोर्सेसहरूले चाहिँ अर्गनाइजेसनका चाहिँ विभिन्न फङ्सनहरू चाहिँ गर्ने गर्दछ उनीहरूको क्षमता अनुसार, उनीहरूको क्यापेसिटी अनुसार, र उनीहरूलाई जतिसम्म काम चाहिँ उनीहरूलाई डेलिगेट गरिएको छ त्यो काम चाहिँ उनीहरूले सम्पन्न गर्ने गर्नेछ उनीहरूलाई चाहिँ डेलिगेट गरिएको अथोरिटी अनुसार है त। त्यो कुराहरू भयो। उनीहरूले चाहिँ एकदमै नलेजेबल पर्सन छ अथवा एकदमै नलेजेबल ह्युमन रिसोर्सेसहरू छ भनेदेखि उनीहरूलाई चाहिँ सही ढङ्गबाट चाहिँ युज गरेर चाहिँ यदि उनीहरूबाट चाहिँ हामीले धेरै आउटपुट लिन सक्यो भनेदेखि अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य चाहिँ सहजै ढङ्गबाट चाहिँ प्राप्त गर्न चाहिँ सक्ने हुन्छ। जस्तै कुनै पनि व्यक्तिलाई चाहिँ अब उनीहरूको उद्देश्य भन्दा नि उनीहरूको जस्तै क्षमता भनौँ न, क्षमता अनुसार चाहिँ त्यो जबमा चाहिँ लगाउने अर्थात् राइट पिपुललाई राइट जबहरू चाहिँ डेलिगेट गर्ने र राइट टाइममा भन्ने कुराहरू चाहिँ हामीले यसमा हेर्न सक्छौँ। जस्तै त्यो ह्युमनहरूको चाहिँ ट्यालेन्टहरूलाई इन्टेलिजेन्सहरूलाई चाहिँ वृद्धि विकास गर्नको लागि पनि हाम्रो यो ह्युमन रिसोर्सेस यदि अप्टिमम युटिलाइजेसन गर्यो भनेदेखि हुने गर्दछ है त। त्यो कुराहरू भयो। र अब त्यति मात्र नभए चाहिँ अर्गनाइजिङ भनेपछि एकदमै व्यवस्थित ढङ्गबाट चाहिँ ह्युमन अभाइलेबल भएको ह्युमन रिसोर्सेसहरूलाई चाहिँ अब म्यानेजमेन्ट गर्ने भनेर चाहिँ बुझिन्छ। अब उनीहरूको चाहिँ क्षमता अनुसार सबै कामहरू उनीहरूले बाँड्ने र त्यसै गरी उनीहरूलाई चाहिँ कस्तो समस्या छ उनीहरूको गुनासोहरू बुझ्ने र त्यति मात्र नभएर चाहिँ उनीहरूलाई चाहिँ अब रेस्पोन्सिबिलिटी मात्रै डेलिगेट नगरेर चाहिँ अथोरिटीहरू पनि केही हदसम्म चाहिँ अथोरिटीहरू पनि दिने हो। त्यस्तो हुँदाखेरि चाहिँ यसरी काम चाहिँ एकदमै प्रभावकारी हुनुका साथै चाहिँ जुन हाम्रो ह्युमनहरू हुन्छ उनीहरू चाहिँ एकदमै मोटिभेटेड भएर चाहिँ उनीहरूले चाहिँ कामहरू चाहिँ एकदमै धेरै गर्ने गर्दछ र एकदम इफेक्टिभ ढङ्गबाट गर्ने गर्दछ र जसबाट हामीले चाहिँ आउटपुट चाहिँ धेरै मात्रामा चाहिँ पाउन सक्छौँ है त। त्यो कुराहरू भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ जसमा चाहिँ हाम्रो यो अर्गनाइजिङको चाहिँ इम्पोर्टेन्स अन्तर्गत चाहिँ के पर्छ भन्दा जस्तै हाम्रो रेस्पोन्सिबिलिटी र अथोरिटी बिचको एउटा सम्बन्ध कायम गर्नको लागि अब के रहेछ त भन्ने कुराको लागि पनि यो हाम्रो अर्गनाइजिङ फङ्सन चाहिँ एकदमै आवश्यकता रहेको छ, जसले चाहिँ अब कति रेस्पोन्सिबिलिटी भएको मान्छेलाई कतिसम्म अथोरिटी दिने भन्ने कुराहरू चाहिँ क्लियरली चाहिँ डिफाइन गरेको हुन्छ र कसलाई कतिसम्मको अथोरिटी दिने र कसलाई कतिसम्मको रेस्पोन्सिबिलिटी दिने भन्ने कुरा सबै हाम्रो अर्गनाइजिङ फङ्सनले चाहिँ डिफाइन गर्ने गर्दछ है त। जस्तै अर्गनाइजेसनको पर्फर्मेन्स गर्नको लागि त हामीलाई त कुनै पनि अथोरिटीदेखि लिएर रेस्पोन्सिबिलिटीहरू पनि हुन आवश्यक छ है त। जस्तै रेस्पोन्सिबिलिटी यदि डेलिगेट गर्न भनेदेखि एउटा इम्प्लोइले अर्कोले गर्छ भन्छ, अर्को इम्प्लोइले अर्कोले गर्छ भन्ने यत्तिकै नै त्यो काम चाहिँ अब यत्तिकै बसिरहन्छ हो। त्यस्तो अवस्थामा चाहिँ अब यो इम्प्लोइले चाहिँ यही गर्नुपर्छ भन्ने चाहिँ स्पेसिफिक तोक्दा र उनीहरूको चाहिँ अथोरिटी यति हो भनेर स्पेसिफिक तोक्ने र रेस्पोन्सिबिलिटी पनि यति हो भने यसरी तोक्दाखेरि चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ उनीहरूको चाहिँ अब भनौँ न अर्गनाइजेसनको चाहिँ उद्देश्य चाहिँ हासिल हुन जान्छ यदि चाहिँ अथोरिटी र रेस्पोन्सिबिलिटीलाई चाहिँ क्लियरली डिफाइन गरेको अवस्थामा, त्यो अथोरिटी र रेस्पोन्सिबिलिटी बिचको चाहिँ एउटा सम्बन्ध चाहिँ क्रिएट गरेको अवस्थामा है त। त्यो कुराहरू भयो। यहाँ रहेको छ हाम्रो यसरी डिफाइन्स अथोरिटी यो कुराहरू चाहिँ हामीले बुझ्न सक्छौँ है त। र यसै गरी हाम्रो यो कोअर्डिनेसनको लागि है त
अब के आउँछ यसमा कोअर्डिनेसन भनेर बुझ्छौँ। जस्तै बेसिस अफ द कोअर्डिनेसन पनि भन्न सक्छ है त, बेसिस अफ कोअर्डिनेसन। यो कोअर्डिनेसन भने चाहिँ अब जस्तै जसमा चाहिँ अब इम्प्लोयरहरूलाई चाहिँ उनीहरूको अथोरिटीदेखि लिएर रेस्पोन्सिबिलिटी क्लियरली डिफाइन र उनीहरूले गर्नुपर्ने जुन कामहरू हुन्छ यसरी उनीहरूलाई क्लियरली डिफाइन भइसकेपछि अब उनीहरूले के गर्न सक्छ भन्दा एकदमै काममा चाहिँ कोअर्डिनेसन चाहिँ लिएर आउने गर्दछ भन्ने कुरा भयो। जुन अर्गनाइजिङको हेडबाट चाहिँ हामीले एउटा कोअर्डिनेसन पनि हामीले क्रिएट गर्न सक्छौँ। यदि चाहिँ कुनै पनि कामहरूमा अथवा कुनै पनि अर्गनाइजेसनको स्ट्रक्चरमा यदि कोअर्डिनेसनै छैन भने, कोअर्डिनेसन भन्दा पनि यदि अर्गनाइजिङ नै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कोअर्डिनेसन चाहिँ हुँदैन है त। यसरी कोअर्डिनेसन हुनको लागि चाहिँ अर्गनाइजिङ फङ्सन्सहरू चाहिँ एकदमै चाहिँ अर्गनाइजिङ चाहिँ अब भनौँ अर्गनाइजिङ फङ्सन चाहिँ एकदमै राम्रोबाट चाहिँ गर्नुपर्ने हुन्छ। इफेक्टिभ एन्ड द इफिसियन्ट अर्गनाइजिङ फङ्सन चाहिँ गर्नुपर्ने हुन्छ। र यसै गरी चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ नम्बर 7 मा जुन हाम्रो जस्तै अर्गनाइजेसनको चाहिँ उत्पादनमा धेरै वृद्धि गर्नको लागि अर्थात् प्रोडक्टिभिटी भनौँ न, प्रोडक्टिभिटी यो उत्पादन चाहिँ धेरै मात्रामा चाहिँ बढाउनको लागि र अर्गनाइजेसनको चाहिँ खर्चहरूमा चाहिँ कमी लिएर आउने र उसको उत्पादनमा धेरै लिएर आउने र उनीहरूको प्रफिट चाहिँ धेरै मात्रामा कमाउने गर्नको लागि चाहिँ यसरी अर्गनाइजिङ चाहिँ एकदमै आवश्यकता रहेको छ है त। यसरी चाहिँ यो चाहिँ अब सेक्टर भयो, अरू पनि हाम्रो धेरै हुने गर्दछ। हामी जम्मा 7वटालाई मात्रै कभर गर्छौँ। विशेष गरी चाहिँ हाम्रो इम्पोर्टेन्स अफ द अर्गनाइजिङ अन्तर्गत चाहिँ हाम्रो नम्बर 1 मा रह्यो इफिसियन्ट एन्ड द इफेक्टिभ म्यानेजमेन्ट, र नम्बर 2 मा हाम्रो फेसिलिटेट्स स्पेसलाइजेसन, र त्यसपछि हाम्रो अभोइड्स ओभरल्यापिङ एन्ड द डुप्लिकेसन, र नम्बर 4 मा रहेको चाहिँ हाम्रो अप्टिमम युज अफ द ह्युमन रिसोर्सेस, र नम्बर 5 मा रहेको चाहिँ हाम्रो डिफाइन अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटी रिलेसनसिप, र नम्बर 6 मा रहेको चाहिँ हाम्रो बेसिस अफ द कोअर्डिनेसन, र नम्बर 7 मा रहेको चाहिँ हाम्रो यहाँ प्रोडक्टिभिटी एक्सेट्रा है त। र आजलाई चाहिँ हामी जस्ट यो इम्पोर्टेन्स अफ द अर्गनाइजिङलाई हामीले कभर गरिसकेका छौँ। र अब चाहिँ हामी नेक्स्ट पार्टमा जुन हाम्रो अर्गनाइजिङको पनि प्रिन्सिपल रहेको छ त्यसलाई चाहिँ हामी कभर गर्छौँ है त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला, र साथै केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र अहिलेसम्म चाहिँ हामीले पढेका जुन हाम्रो च्याप्टर 1 देखि हाम्रो च्याप्टर 6 सम्मको चाहिँ सबै जुन हामीले पढिसकेका कन्सेप्टहरू छ त्यसलाई चाहिँ मजाले रिभिजन गर्दै जानु होला है त। रिभिजन गर्नु चाहिँ एकदमै आवश्यकता रहेको छ। र आजलाई चाहिँ